बचाउने परमेश्वरलाई पनि हामी भेट्छौँ अनि त्यहाँ कति रमाइलो हुन्छ, कति खुसी हुन्छ, हामी सबैजना यसरी भेटेर होइन सयौँ हजारौँ लाखौँ मानिसहरू भेटघाट गरेर स्वर्गमा हामी भजन गीतहरू गाएर आनन्दसँग अनन्त अनन्तसम्मको लागि समय बिताउन पाउँछौँ। हामी विभिन्न यो 84 लाख जुनी फेर्ने जन्मने भन्छ, त्यस्तो होइन, त्यस्तो छैन। बाइबलले भनेको छ मान्छेले अहिले संसारमा जे गरेको छ त्यही अनुसार नै परमेश्वरले न्याय गर्नुहुन्छ। फेरि बिरालो भएर होइन कति के पशु पन्छीहरू जन्म लिएर किरा फत्याङ्ग्रा जन्म लिएर जान पाउँदैन है, त्यस्तो हुँदैन। मान्छे नै अन्तिम हो, मान्छेलाई परमेश्वरले बनाउनु भयो, अन्तिम उपाय पनि दिनुभयो। येशु ख्रिस्टलाई हामीलाई उपाय दिनुभएको छ, यसलाई यस्तो दिएर येशु ख्रिस्टलाई विश्वास गऱ्यौँ भने हामी मुक्ति अनन्त जीवन पाउँछौँ। बिराल पनि हुनु पर्दैन, किरा पनि हुनु पर्दैन, केही पनि रूपहरू लिनु पर्दैन। हामी सधैँ एकैचोटि स्वर्गमा परमेश्वरसँग हुन्छौँ है। यो कुरा बुझ्नुहोस्, चर्च आउनुहोस्, हाम्रो शनिबार 8 बजे पनि हुन्छ, खाना खाएर आउनुहुन्छ भने 10 बजे पनि हुन्छ। अनि यहाँ आउनुहोस्, हामी सङ्गति गरौँ, भेटघाट गरौँ, कुराकानी गरौँ, अर्को भाइलाई पनि ल्याउनुहोस्, हामी कुराकानी गर्न सक्छौँ है। ल हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ।